यदि तपाईहरुलाई आफ्नो युट्युब भिडियोको भ्युज बढाउन मन छ भने तपाईहरुको भिडियोको सीटीआर धेर हुनुपर्छ। सीटीआर भनेको क्लिक थ्रु रेट। भिडियोको सीटीआर रेट बढाउन मेन रोल खेल्ने भनेको भिडियोको थम्बनेलले हो। त्यसैले यस भिडियोमा म तपाईहरुलाई तपाईले आफ्नो युट्युब भिडियोको लागि कसरी प्रोफेशनल थम्बनेल बनाउन सक्नुहुन्छ त्यो पनि फोटोशप बिना त्यो सिकाउन गइरहेको छु। यो मेथड युज गरेर तपाईँहरूले आफ्नो मोबाइल फोन अथवा ल्यापटपबाटै सजिलैसँग फोटोसप युज नगरिकन राम्रो थम्बनेल बनाउन सक्नुहुन्छ। नमस्कार, म मन्जिल कोइराला, टेक लर्न हियर युट्युब च्यानलमा सबैजनालाई स्वागत गर्न चाहन्छु। आउनुहोस् भिडियो सुरु गरौँ। यदि तपाईँहरूलाई यो भिडियो मन परिरहेको छ भने यो भिडियो लाइक गर्नुहोला र च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अहिले चाहिँ म आफ्नो कम्प्युटर स्क्रिनमा आइसकेको छु। म चाहिँ आफ्नो कम्प्युटरको मद्दतले थम्बनेल बनाएर तपाईँलाई देखाउन गइरहेको छु। तपाईँहरूले आफ्नो मोबाइल पनि प्रयोग गर्न सक्नुहुन्छ। सबैभन्दा सुरुमा तपाईँले आफ्नो मोबाइल अथवा ल्यापटपको ब्राउजरलाई खोल्नुहोला। यो ब्राउजरमा आइसकेपछि तपाईँहरू canva.com जानुहोला, canva.com। यहाँनिर गएर तपाईँले सर्च गर्न सक्नुहुन्छ यसरी canva.com भनेर। यदि तपाईँहरूले फर्स्ट टाइम क्यानभा चलाउनु भएको हो भने चाहिँ तपाईँले यहाँनिर एउटा आइडी बनाउनु पर्ने हुन्छ। यो आइडी कसरी बनाउने म तपाईँलाई त्यो देखाउँछु। अब तपाईँहरू सुरुचोटि क्यानभामा आइसकेपछि यसरी यहाँ हेर्न सक्नुहुन्छ, लगइन र साइनअप भन्ने अप्सन आउँछ। तपाईँले यो साइनअपमा क्लिक गर्नुहोला। यो साइनअपमा क्लिक गरिसकेपछि साइनअप विथ गुगलमा क्लिक गर्नुहोला र तपाईँहरूको ल्यापटपमा भएको गुगल एकाउन्ट यहाँ देखाइदिन्छ र जुनबाट तपाईँहरू आफ्नो आइडी बनाउन खोज्दै हुन्छ क्यानभामा त्यसमा क्लिक गरिदिनुहोला। त्यति गर्ने बित्तिकै तपाईँहरूको क्यानभामा एकाउन्ट क्रिएट हुन्छ। यति भइसकेपछि तपाईँहरूको पनि यस्तै इन्टरफेस आउँछ र तपाईँहरूले भर्खरै गरेको प्रोजेक्टहरू चाहिँ यहाँनिर देखाउँछ यो डिजाइन भनेर। त्यस्तै गरी तपाईँहरूको लागि यहाँनिर अरू टेम्पलेटहरू पनि दिएको छ, जस्तो प्रेजेन्टेसन छ, सोसियल मिडिया छ, है। क्यानभाको अरू थुप्रै युजहरू रहेको छ। यदि तपाईँहरूलाई क्यानभाको अरूमा डिटेल भिडियो चाहिन्छ भने चाहिँ मैले कमेन्ट गरिदिनु होला, म क्यानभाको डिटेल भिडियो लिएर आउनेछु तपाईँहरूको लागि। अब चाहिँ हामी सिधै थम्बनेल बनाउनतिर लागौँ। थम्बनेल बनाउनुभन्दा अगाडि म तपाईँलाई देखाउन गइरहेको छु म तपाईँहरू आज कस्तो थम्बनेल बनाएर देखाउँछु भनेर। यो भिडियोमा चाहिँ तपाईँहरू यो थम्बनेल बनाउन सिक्नुहुन्छ। अब म तपाईँलाई सिकाउँछु यो कसरी बनाउने भनेर। त्यसको लागि म क्यानभामा जान्छु। यो क्यानभामा आएर क्रिएट डिजाइनमा क्लिक गर्छु। यसमा आइसकेपछि तपाईँले यहाँनिर थम्बनेल लेखिदिनु होला। थम्बनेल लेख्ने बित्तिकै यहाँनिर हेर्न सक्नुहुन्छ युट्युब थम्बनेल भन्ने एउटा आएको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि एउटा नयाँ प्रोजेक्ट खुल्छ जहाँ तपाईँहरूले आफ्नो लागि केही कुरा डिजाइन गर्न सक्नुहुन्छ। अहिले हामी थम्बनेल डिजाइन गर्दैछौँ। अब यहाँनिर एउटा व्हाइट स्पेस आइसकेको छ र साइडमा हेर्न सक्नुहुन्छ एउटा टेम्प्लेट आएको छ। त्यस्तै गरी इलिमेन्ट छ, अपलोड्स छ, टेक्स्ट छ र मोर छ। यदि तपाईँहरू धेरै मिहिनेत गर्न चाहनुहुन्न भने यहीँनिर टेम्प्लेटहरू दिएको हुन्छ, आफ्नो च्यानलसँग रिलेटेड टेम्प्लेटलाई यहाँनिर राख्न सक्नुहुन्छ, जस्तो मैले एउटा राखेको छु। र यो टेक्स्टलाई यहाँबाट एडिट गर्न सक्नुहुन्छ। यो टेक्स्टलाई एडिट गरेर तपाईँले यहाँनिर आफ्नो फोटोलाई पनि एडिट गर्न सक्नुहुन्छ। जस्तो यसमा राइट क्लिक गर्नुहोला। राइट क्लिक गरिसकेपछि तपाईँले यहाँ डिट्याच इमेज फ्रम ब्याकग्राउन्ड भन्ने अप्सन पाउनुहुन्छ, यसमा क्लिक गर्नुहोला। यो इमेज यहाँबाट निक्लिन्छ र तपाईँले आफ्नो इमेजलाई यो अपलोडमा गएर यहाँबाट तपाईँले अपलोड मिडियामा क्लिक गर्नुहोला र आफ्नो इमेजलाई यहाँ राख्न सक्नुहुन्छ। म तपाईँलाई देखाउँछु। अपलोड मिडियाबाट तपाईँहरूले फोटो अपलोड गरिसकेपछि त्यो फोटो यहाँ आउँछ र यसलाई जस्ट तपाईँले क्लिक गरेर ड्र्याग एन्ड ड्रप गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ, यो यहाँनिर आउँछ, यो यहाँ आइसकेको छ। अब तपाईँ यसको पोजिसन मिलाउनुको लागि यसमा डबल क्लिक गर्नुहोला। यसमा डबल क्लिक गरिसकेपछि तपाईँले यसरी यसको पोजिसनलाई मिलाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ कति सजिलो तपाईँहरूको थम्बनेल रेडी भएको छ। हो, यसरी तपाईँहरूले यदि तपाईँहरूसँग टाइम छैन भने तपाईँले आफ्नो थम्बनेल क्रिएट गर्न सक्नुहुन्छ। तर यो भिडियोमा चाहिँ म तपाईँहरूलाई तपाईँहरूले स्टार्टिङदेखि थम्बनेल कसरी डिजाइन गर्ने त्यो सिकाउनेछु। त्यसको लागि म यसलाई क्लियर गर्छु। अब हामी ब्ल्याङ्क प्रोजेक्टमा आइसकेको छौँ। अब यहाँबाट चाहिँ हामीहरू 1x1 थम्बनेल डिजाइन गर्छौँ। त्यसको लागि मैले केही एलिमेन्ट अलरेडी यहाँनिर राखिसकेको छु, जस्तो मैले अपलोडमा हेर्न सक्नुहुन्छ त्यो ब्ल्याक ब्याकग्राउन्ड यहाँ राखेको छु। तपाईँले पनि गुगलबाट यस्तो ब्ल्याक ब्याकग्राउन्ड राख्न सक्नुहुन्छ अथवा आफूलाई मन परेको कुनै ब्याकग्राउन्ड राख्नुहोला। मलाई चाहिँ ब्ल्याक मनपर्छ, त्यसले गर्दा मैले यो ब्ल्याक ब्याकग्राउन्ड राखेको छु। र यसपछि चाहिँ म आफ्नो फोटो यहाँ अपलोड गर्छु। तपाईँले फोटो अपलोड गर्नको लागि चाहिँ अपलोडमा आउनुपर्ने हुन्छ र अपलोडमा आएर यो अपलोड मिडियामा क्लिक गर्नुहोला। र यो अपलोडमा क्लिक गर्ने बित्तिकै तपाईँको कम्प्युटर अथवा मोबाइलमा भएको फोटोहरू यहाँ देखाउँछ। तपाईँले यो सो अल फाइल्स गरेर अरू फाइल्सहरू हेर्न सक्नुहुन्छ र त्यसलाई यहाँनिर अपलोड गर्नुहोला। अपलोड गरिसकेपछि त्यो यहाँ भिजिबल हुन्छ र यहाँबाट तपाईँहरूले क्लिक गरेपछि यहाँनिर आउँछ। म तपाईँलाई देखाउँछु। अब म यो फोटोमा क्लिक गर्छु। यो क्लिक गर्ने बित्तिकै यहाँ यो फोटो आएको छ। अब यसलाई म यहाँ राखेर यसको साइजलाई यसरी बढाउँछु। अब यति भइसकेपछि अब मैले यहाँनिर के गरेको छु तपाईँले हेर्न सक्नुहुन्छ। जस्तो यो फोटो आइसकेको छ र त्यसपछि चाहिँ म यहाँनिर अरू इलिमेन्टहरू हाल्न थाल्छु। अब तपाईँले यहाँनिर इलिमेन्ट एड गर्नलाई चाहिँ यहाँ इलिमेन्ट्समा जानुहोला र यहाँनिर म एउटा रेक्टेङ्गललाई एड गर्छु। यसको साइजलाई यसरी सेट गर्छु र यसको कलरलाई म यहाँनिर येल्लो बनाइदिन्छु। मुनिपट्टि चाहिँ येल्लो कलर, यसलाई म यहाँ चुज गर्छु र म यहाँ टेक्स्ट एड गर्छु। र टेक्स्टको कलरलाई तपाईँले टेक्स्टलाई सिलेक्ट गरेर यहाँबाट कलर चुज गर्न सक्नुहुन्छ। टेक्स्टको कलरलाई म यहाँनिर ब्ल्याक बनाइदिन्छु र यसलाई यसको माथि लगेर राख्छु। यसलाई अलिकति मिलाउँछु म
तपाईले टेक्स्टलाई कम्प्लिटली सिलेक्ट गरेर यहाँनिर तीनटा डटमा क्लिक गर्नुभयो भने र यो एए लेखेकोमा क्लिक गर्नुभयो भने टेक्स्ट सबै क्यापिटल हुन्छ। यसको मैले साइजहरू मिलाएको छु। अब म यो टेक्स्टमा क्लिक गरेर यहाँबाट यसको फन्टलाई चेन्ज गर्छु, कोरेमा मुनि जान्छु। अब यो टेक्स्टको फन्टलाई म यहाँबाट नर्वेस्टर बनाइदिन्छु, यो अलिकति राम्रो देखिएछ, यसको साइजलाई थोरै घटाउँ। अब यो दुइटैलाई म सिलेक्ट गर्छु यहाँबाट, यो दुइटैलाई सिलेक्ट गरेर तिनवटा धर्कोमा क्लिक गरेर यहाँबाट हामीले यसलाई ग्रुप गर्न सक्छौँ। अब यो दुइटा सँगसँगै मुभ हुन्छ, हामीले यसलाई मुभ गऱ्यौँ भने यसको साइजलाई तपाईँले यहाँबाट एडजस्ट गर्न सक्नुहुन्छ। मैले यसको साइजलाई एडजस्ट गरेको छु। मेक लेखिसकेपछि अब हामीले लेख्नुपर्ने हुन्छ प्रोफेसनल थम्नेल। प्रोफेसनल थम्नेल लेख्नको लागि म यहाँबाट गएर प्रोफेसनल लेख्छु, प्रोफेसनल। र यसको पनि म यहाँबाट टेक्स्टको फन्टलाई चेन्ज गरेर नर्वेस्टर्न बनाइदिन्छु, यसलाई यहाँ राखौँ र यसलाई कन्ट्रोल सी कन्ट्रोल भी गरेर यसलाई यहाँनिर सेट गर्छु। अब हेर्न सक्नुहुन्छ तपाईँको प्रोफेसनल छोपिएको छ, त्यो छोपिएकोलाई अगाडि ल्याउनको लागि यसलाई पछाडि लाँदा हुन्छ। हामीले यसमा क्लिक गरेर राइट क्लिक गऱ्यौँ भने यहाँनिर सेन्ड टु ब्याक भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। त्यति गर्ने बित्तिकै ब्याकमा जान्छ र यसको पोजिसनलाई मिलाइदिन्छु थोरै। र यसको कलरलाई हामीले यहाँ हेर्न सक्नुहुन्छ व्हाइट राखेको थियौँ, अब यहाँ पनि म यसको कलरलाई व्हाइट राख्छु र यो प्रोफेसनल लेखेको कलरलाई म यहाँ ब्ल्याकमा चेन्ज गर्छु, यसमा क्लिक गर्छु र यहाँबाट यसलाई ब्ल्याक बनाइदिन्छु, यो साइजलाई थोरै बढाउँ र यसलाई पनि म यहाँनिर बिचमा सेट गर्छु। प्रोफेसनल भयो। अब हामीले थम्नेल लेख्नु पऱ्यो। थम्नेल लेख्न लागि फेरि म यहाँनिर एड टेक्स्टमा जान्छु, यहाँबाट हामीले हेडिङ एड गर्न मिल्छ, यसलाई म यहाँबाट नर्वेस्टर्न बनाइदिन्छु र यहाँबाट हेडिङ एड गर्छु म। यसरी मैले यहाँ थम्नेल भनेर लेखेको छु। अब यसको कलरलाई म यहाँनिर व्हाइट बनाइदिन्छु। यसको ब्याकग्राउन्डलाई चाहिँ म यसरी यहाँ सेट गर्छु, देखिए छैन। यसको ब्याकग्राउन्डलाई म यहाँनिर यहाँबाट कलर चेन्ज गरेर रेड बनाइदिन्छु र यसलाई ब्याकग्राउन्डमा राखिदिन्छु। यसरी राइट क्लिक गरौँ, सेन्ड टु ब्याक भनौँ भने यसरी ब्याक जान्छ। अब यसलाई सेट गरौँ हामीले, यसको साइजलाई थोरै बढाइदिउँ, यहाँ भएको छ। अब यो दुइटैलाई सिलेक्ट गर्नलाई यसरी दुइटै सिलेक्ट गर्न मिल्छ, यसको साइजलाई यसरी बढाउन मिल्छ। प्रोफेसनल थम्नेल भनेर लेख्यौँ हामीले। अब यिनीहरूको पोजिसन मिलाउनु पर्छ हामीले। पोजिसन मिलाउनुभन्दा अगाडि जस्तो यो प्रोफेसनल लेखेको छ, यो दुइटा छ नि, यसलाई सिलेक्ट गरेर यहाँबाट यसलाई पनि ग्रुप गरिदिउँ र त्यस पछाडि यो मुनिको थम्नेलको पार्टलाई पनि यसरी सिलेक्ट गरेर यहाँबाट ग्रुप गरिदिउँ। अब हामीले यहाँनिर मेकबाट यो प्रोफेसनलको डिस्टेन्स जुन छ यो बिचको र प्रोफेसनलदेखि थम्नेलको बिचको डिस्टेन्स जुन छ यसलाई बराबरी गर्नुपर्ने हुन्छ। त्यसको लागि यसलाई यहाँनिर राखौँ, त्यसले गर्दा यिनीहरूलाई यहाँनिर राखौँ ठ्याक्क सेट गरेर र यो लगभग राम्रो बनेको छ। अब हामीले यहाँनिर अलिकति के एलिमेन्टहरू एड गऱ्यौँ भने चाहिँ यो धेरै राम्रो देखिन्छ। एलिमेन्ट एड गर्नको लागि म यहाँनिर युट्युबको लोगो राख्छु, त्यसको लागि म यो मेकलाई अलिकति माथि राख्छु। मेकलाई अलिकति माथि राख्यौँ भने यहाँ बिचमा अलिकति धेर ग्याप हो भने हामीहरूले युट्युबको लोगोलाई राख्न मिल्छ र यहाँबाट म युट्युबको लोगोलाई राख्छु। युट्युबको लोगोको लागि चाहिँ तपाईँले एलिमेन्ट्समा जानु होला। एलिमेन्ट्समा गएर तपाईँहरूले यहाँबाट युट्युब भनेर सर्च गर्नुभयो भने तपाईँले युट्युबको लोगो पाउनुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। र कुनै एउटा लोगोलाई तपाईँहरूले यहाँबाट क्लिक गर्नु होला, क्लिक गर्ने बित्तिकै यहाँ आउँछ र यसलाई तपाईँले यहाँनिर राख्न सक्नुहुन्छ। यसको साइजलाई तपाईँले यसरी घटाउन बढाउन सक्नुहुन्छ यहाँबाट। मैले यसको साइजलाई थोरै घटाएको छु र यो यहाँ राखिदिएको छु। यति भएको छ मेक प्रोफेसनल थम्नेल। अब यसलाई हामीले थोरै यतातिर राखौँ। अब हामीले मुनिपट्टि फर सिटिआर भनेर यसरी लेख्न सकिन्छ, इन्क्रिज सिटिआर भनेर लेख्न सकिन्छ। त्यसको लागि हामी फेरि टेक्स्टमा जाउँ, टेक्स्टमा गएर यहाँ आउँ। टेक्स्टमा गएर एड हेडिङमा क्लिक गरिसकेपछि यसरी हामीले इन्क्रिज सिटिआर भनेर लेख्न सकिन्छ र यसलाई यहाँनिर मिलाएर राख्न सकिन्छ। अब यसको ब्याकग्राउन्ड नराख्नु सकिन्छ, यसलाई सिधै हामीले व्हाइट कलर राख्यौँ भने पनि यो राम्रो देखिन्छ। यहाँनिर व्हाइट कलरमा यसलाई राख्यौँ भने पनि त्यो धेरै राम्रो देखिन्छ। तर तपाईँहरूले सबैलाई ब्याकग्राउन्डमा राख्नुभएको छ भने यसलाई पनि ब्याकग्राउन्डमा राख्नुहोला र एउटा ब्याकग्राउन्ड यसमा एड गर्छु। यसरी एलिमेन्टमा गएर र यहाँ आएर हामीले एउटा रेक्टेङ्गललाई चुज गरौँ, यसको साइजलाई थोरै म घटाइदिन्छु र यो इन्क्रिज सिटिआरको पछाडि लगेर यसलाई राखिदिन्छु। ब्याकग्राउन्डको कलरलाई म ब्लू बनाइदिन्छु, डार्क ब्लू, त्यो यहाँनिर सुहाउँछ। यसरी ब्लू बनाएको छु र यो ब्लूलाई अलिकति डार्क गरिदिन्छु म, यत्तिको डार्क, राम्रो देखिएछ। अब यो मेकलाई पनि म थोरै मुनि ल्याउँछु, यति भएको छ र यहाँ पनि हामीले यस्तै कुरा बनाएको थियौँ। अब हेर्न सक्नुहुन्छ साइडमा मैले यहाँनिर रेड कलरको यस्तो एड गरेको थिएँ, त्यो एड गर्दाखेरि त्यहाँ अझै प्लस पोइन्ट आएको छ। जस्तो म यसको इन्क्रिज सिटिआरलाई अलिकति सानो बनाउँछु, यति भएको छ, र त्यस पछाडि यो प्रोफेसनलको साइजलाई थोरैमा बढाउँछु, यति भएपछि यहाँ भएको छ। अब तपाईँले रेड कलर यो एड गर्नुभयो भने अझै राम्रो देखिन्छ। यो रेड कलरलाई म यहाँ एड गर्छु, त्यसको लागि तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ यसरी रेड कलर पाउनुहुन्छ। तपाईँले सिम्पली यहाँ गएर रेड थिच्नुभयो भने अथवा तपाईँलाई अरू कुन कलर मनपर्छ त्यो कलर एड गर्न सक्नुहुन्छ। मलाई चाहिँ यो रेड कलर मन परेको छ, त्यसले गर्दा म यो एड गर्छु। यसमा म क्लिक गर्छु, यसमा क्लिक गरेर यहाँ मुनिबाट यसलाई म रोटेट गरिदिन्छु। यसमा मैले रोटेट गरेको छु र रोटेट गरेर म यहाँ राख्छु यसलाई। यहाँ राखेर यसको साइजलाई मैले यहाँबाट बढाउन मिल्छ र यसलाई म यहाँबाट एडजस्ट गर्छु र यसको साइजलाई म अझै बढाउँछु र यसलाई यहाँबाट एडजस्ट गरौँ। यसरी यसको पोजिसनलाई पनि चेन्ज गरौँ
र यसको साइजलाई अझै बढाऊँ, यतिको भएपछि यसको साइज मलाई इनफ लागेको छ र यसलाई म यहाँ राख्छु। यसलाई यहाँ राख्दाखेरि यसले सबै कुरा छोपेको छ। अब यसलाई कसरी एडजस्ट गर्ने मैले तपाईँलाई सिकाइसकेको छु। यसमा क्लिक गर्ने, त्यस पछाडि राइट क्लिक गर्ने र यहाँनिर सेन्ड टु ब्याकमा क्लिक गरिदिने। यति गर्ने बित्तिकै यो ब्याकग्राउन्डमा गएको छ, तर यो धेरै डार्क छ। अब यसलाई हल्का लाइट बनाउनु पर्ने हुन्छ, त्यसको लागि हामीले यसमा क्लिक गरिराखेको छौँ। क्लिक गरिराख्दाखेरि यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले ट्रान्सपेरेन्सी छ, यसमा क्लिक गर्नुहोला र यसको साइजलाई तपाईँले यहाँबाट थोरै घटाउनुहोला। कतिको तपाईँहरूलाई यहाँ मनपर्छ त्यतिको राख्नुहोला, मैले यो 70 राखेको छु, त्यतिकोमा राम्रो देखिएको छ। अब मैले यहाँनिर अझै एउटा एलिमेन्ट एड गरेको थिएँ यो थम्बनेलमा, यहाँ हेर्न सक्नुहुन्छ। त्यो एलिमेन्टले गर्दा पनि यो एकदमै राम्रो देखिएको छ। अब मैले यहाँ हेर्न सक्छु एउटा लोजिक एड गरेको छु, जस्तो मेक प्रोफेसनल थम्बनेल लेखेको छु। तर त्यो प्रोफेसनल थम्बनेल कस्तो देखिन्छ त भनेर हामी मैले यहाँनिर दुईवटा कुरा एड गरेको छु, हो त्यस्तै तपाईँले यहाँ एड गर्न सक्नुहुन्छ। आफ्नो प्रिभियस थम्बनेललाई एड गर्नको लागि यहाँनिर अपलोडमा जानुहोला, आफ्नो थम्बनेल यहाँबाट अपलोड मिडियाबाट अपलोड गरिदिनु होला। मैले अलरेडी अपलोड गरेको छु, अब त्यसलाई यहाँ राख्छु। यहाँ हेर्न सक्नुहुन्छ मसँग दुईवटा थम्बनेल छ, म एउटामा यसरी क्लिक गर्छु र यसको साइजलाई घटाउँछु, यहाँ माथि ल्याउँछु, म यसको साइजलाई अलिकति अझै घटाउँछु र यसलाई यहाँबाट रोटेट गरिदिन्छु र यसलाई म यहाँनिर अलिकति त ल्याउँछु। त्यस्तै गरी यो अर्कोलाई पनि म यहाँबाट ल्याउँछु र यसलाई पनि यहाँबाट रोटेट गरिदिन्छु र यसको साइज आएर म यहाँबाट घटाउँछु। अब यसलाई पनि म यहाँनिर राखिदिन्छु, यत्तिको हाँसी यो ठिक छ। अब म यहाँ एउटा कुरा एड गर्छु जसले गर्दाखेरि यो माथिबाट झुन्डेको जस्तो देखिन्छ। त्यसको लागि म यहाँ एलिमेन्टमा जान्छु, एलिमेन्टमा गएर म यहाँनिर एरो भनेर सर्च गर्छु। यसरी एरो भनेर सर्च गरे बित्तिकै तपाईँले यहाँ थुप्रै खालको एरोहरू भेटाउनुहुन्छ र मलाई चाहिने खालको एरो चाहिँ यहाँ मुनिपट्टि छ। यो एरोलाई म यहाँबाट एड गर्छु र यो एरोलाई चाहिँ म यहाँबाट यसरी रोटेट गर्छु। रोटेट गरिसकेर यो एरोको साइजलाई म यहाँबाट घटाइदिन्छु र यसलाई यहाँबाट फ्लिप गरेर फ्लिप भर्टिकल्ली गर्छु। यति हुने बित्तिकै यो एरो यहाँ आएको छ र यसरी यो एरोलाई यहाँ राख्छु। यहाँ राखेर यसलाई सेन्ड टु ब्याक गर्ने बित्तिकै यसको पछाडि जान्छ र यो एरो कस्तो राम्रो देखिएको छ। त्यस्तै गरी अर्को एरोलाई यसरी नै एड गर्छु, एड गरेर यसलाई पनि यसरी म घुमाइदिन्छु र यसलाई पनि म यहाँनिर यसरी लगेर यसको पछाडि राखिदिन्छु। यसलाई पनि म सेन्ड टु ब्याक गर्छु। हेर्न सक्नुहुन्छ यसरी थम्बनेल झुन्डे कस्तो देखिन्छ र यो एकदमै राम्रो सुहाएको छ र तपाईँहरूको यस्तो खालको थम्बनेल रेडी भएको छ। थम्बनेल डिजाइन गरिसकेपछि तपाईँहरूले यो थम्बनेलको नाम दिनुपर्ने हुन्छ र थम्बनेलको नाम दिइसकेपछि तपाईँले सिम्पली यहाँनिर डाउनलोडमा क्लिक गर्नुहोला। यो डाउनलोडमा क्लिक गरेर अब तपाईँले यहाँनिर फाइल टाइपमा पिएनजी युज गर्न सक्नुहुन्छ अथवा जेपिजी युज गर्न सक्नुहुन्छ। मैले पिएनजी युज गरेको छु र त्यसपछि तपाईँहरूले यहाँनिर डाउनलोडमा क्लिक गरिदिनुहोला। यति गर्ने बित्तिकै तपाईँहरूको थम्बनेल डाउनलोड हुन्छ। यो भिडियो हेरेर तपाईँहरूले एउटा प्रोफेसनल थम्बनेल बनाउन सिक्नुभयो होला। आशा छ भिडियो तपाईँहरूलाई मन पर्यो होला। यो भिडियो मन पर्यो भने यो भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र अरू केही प्रतिक्रिया भए तल कमेन्ट गर्न नबिर्सिनुहोला। म भेट्छु तपाईँहरूलाई अर्को भिडियोमा। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद।